标配上，彩票都要变成不粘上高。高一块钱我们收费都没有，咱们连都不拉被放走，别过来。नमस्ते सबैजनालाई हिजो हिजो भएको घटनाको विस्तृत जानकारीको लागि भनेर हामी टिम नेपालको सम्पूर्ण परिवार यहाँ उपस्थित भइसकेका छौँ। सबैजनालाई अवगत नै छ हिजोको घटना हाम्रो महानगर परिवार हाम्रो महानगरपालिकाबाट हामीले खाना बनाउँदै गरेको घर हाम्रो घर भनौँ न जबकि हिजो चाहिँ खाना बनाउँदै गरेको घर भत्किँदै गर्दा हामी एकदमै निशब्द भएका थियौँ। त्यति बेला हामी त्यो ठाउँमा थिरा पनि थिएनौँ। हामीलाई प्रहरीले जबरजस्ती हामीलाई आफ्नो भ्यानमा हालेर लिएर जानुभएको थियो। सुन्दा पनि एकदमै दुःख लाग्दो कुरा छ। प्रहरीले जबरजस्ती बलजफ्ती यताउति त्यो अनेकौँ कुराहरू आइरहेको देख्दै गर्दा अहिले हाम्रो टिम नेपाल भनेको विशुद्ध सामाजिक सेवा युवाहरूको एक जमात रहेको छ। आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर समाज परिवर्तनको लागि अब केही गर्नुपर्छ। अब आफ्नो हामीलाई पनि यो कोरोनाको बेलामा रहर छैन नि त। घरमा आनन्दले सुतेर बस्न मन लाग्छ, घरमा आमा बुवासँग रमाइलो गर्न मन लाग्छ, साथीसँगसँग नयाँ नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ। तर त्यो सबै कुराहरूलाई परित्याग गरेर आफ्नो स्वार्थभन्दा माथि उठिकन समाजको लागि अब देश परिवर्तनको लागि हामी युवाहरू केही गर्नुपर्छ है भनेर अगाडि आउँदै गर्दा हिजो भएको त्यो घटनाले साँच्चीकै मन निशब्द भएको छ। एकदमै हामी हाम्रो परिवार हाम्रो टिम नेपालको परिवार नै पुरै निशब्द भएको छौँ। सबैजनाले भन्ने गर्नुहुन्थ्यो कि समाजसेवा किन गर्छ, समाजसेवा गरेर के हुन्छ यताउति भन्ने गर्दा समाजसेवा भनेको युवाहरू भनेको पनि एउटा राज्यको अङ्ग रहेको छ। हामीले राज्यको विपरीत गएर कुनै पनि कामहरू गरेका थिएनौँ। हामीले त अझै पनि भन्ने गर्छौँ कि यदि हामीले राज्यको विपरीतमा गएर कुनै कामहरू गरेको भए, राज्यको अगेन्स्टमा गएर कुनै कामहरू गरेको भए हामीलाई जहाँ लिएर जानुहुन्छ हामी जान तयार छौँ भनेर भन्दै गर्दा हामीले खाना पकाइरहेको ठाउँबाट हामीलाई त्यसरी जबरजस्ती उठाइयो। हिजो सबैजनाले देख्नु पनि भएको थियो, एकदम त्यो दुःख लाग्दो दृश्य थियो। त्यस पछाडि हामी चौकीबाट आएसँगै फेरि जब हामीले देख्यौँ त्यो घर हामी कोही पनि सम्हालिन सकेन कि साँच्चीकै हाम्रो परिवार नै एकदमै धेरै रोएको छ। उहाँ हाम्रो शरीरमा धेरै चोटहरू लागेको होला, धेरै चोटहरू लागेको छ तर हामी मरेको छैनौँ कि अझैसम्म हामी जीवित नै छौँ। धेरैजनाले भन्नुहुन्छ अबको के त, अब चाहिँ के गर्ने त, तपाईँहरूको खानेकुरा खोसियो, हामीसँग अहिले केही पनि छैन। अघि नै हाम्रो एलएस दादाले भन्नुभयो हाम्रो सम्पूर्ण सामानहरू अहिले एटलिस्ट हिजो लगेको थियो, हिजो लगिसके पछाडि हामीलाई इन्फर्म त हुनुपर्छ हाम्रो सामान कहाँ छ के छ भनेर हामीलाई खबर त हुनुपर्छ। अहिलेको हिजो लगेसँगै अहिलेको 2:30 भइसक्यो, यति बेलासम्म हाम्रो सामानहरू कहाँ छ के छ के अटो खोज्दो छैन। म केही समयदेखि बिरामी पनि थियो, त्यो मेरो ब्यागमा औषधि पनि थियो क्या, हिजोदेखि मैले औषधि पनि खानु पाएको छैन कि। औषधिहरूदेखि लिएर हाम्रो मोबाइल फोनहरू हाम्रो डकुमेन्टहरू सबै कहाँ छ कुन अवस्थामा छ त्यो हामीलाई थाहा पनि छैन, अथवा जलाइदिइसक्यो कि अथवा कुनै ठाउँमा राखेको छ त्यो हामीलाई थाहा पनि छैन कि। यति बेलासम्म त्यो देख्दै गर्दा एकदमै धेरै दुःख लाग्छ। हामीसँग अहिले केही पनि छैन। आज बिहान आज हाम्रो असार 15 विशेष गरी नेपालीहरूको दही चिउरा खाने दिन भनेर भन्नुहुन्छ। हामीले आज बिहान खाना लिएर जाने बेलामा हामीले त्यहाँको मान्छेहरूलाई भनेको थियो कि हामीलाई त तपाईँहरूसँग दिनको लागि भनेर चामलहरू छैन, हामीलाई त तपाईँहरूलाई पकाएर दिनको लागि भाँडाकुँडाहरू छैन भनेर भन्दै गर्दा उहाँहरू एकदमै धेरै दुःखी हुनुभयो कि। हिजो हाम्रो त्यो घटना घट्नुभन्दा केही समय अगाडि आधी घन्टा मात्रै पनि हामीले खाना ढिलो लिएर जाने बेलामा उहाँहरू थापाटलीबाट हिँड्दै आउनुभएको थियो कि। सानो बच्चाहरूदेखि लिएर बुढा बुवाहरू किन आउनुभएको भनेर भन्दै गर्दाखेरि तपाईँहरूले खाना ल्याउन ढिला गर्नुभयो, त्यही कारणले गर्दा हामीले खाना खानु त पऱ्यो नि भनेर आउनुभएको थियो। अब यो अहिलेको यो पेन्डेमिक समय, अहिलेको यो कोरोना रोग र भोकको महामारीमा अब त्यो भट्किरहेको ठाउँमा पार्क बन्ने हामीले जहाँसम्म सुनिरहेको छौँ, सरकारलाई म के अनुरोध गर्न चाहन्छु, सबैजना म के भन्न चाहन्छु भने अहिलेको तत्कालको आवश्यकता पार्क थिएन कि। अहिलेको तत्कालको आवश्यकता के थियो भन्दा हामीले समन्वय पनि गरेका थियौँ, धेरैजनाले समन्वय नगरिकन नगरपालिकाले भनेको कुराहरू नमानिकन महानगरपालिकाले बारम्बार भन्दा पनि नमानेको कारणले गर्दा त्यो भत्काइएको भनेर भनेको छ। तर त्यस्तो कहिले पनि थिएन। हामीले अस्ति मात्रै केही समय अगाडि पनि त्यहाँको स्थानीय धेरै चाहिँ भन्नु मिल्दैन 2-4 व्यक्तिहरूले बलजफ्तीतिर भत्काउन कोसिस गर्दै गर्दा हामीहरू उहाँहरूसँग बसेर नगरपालिकासँग र स्थानीय व्यक्तिहरूसँग बसेर हामीले समन्वय पनि गरेका थियौँ। लकडाउनको 1 हप्तापछिसम्म हामीलाई खाना पकाउन दिने, लकडाउनको 1 हप्तापछि हाम्रो कुनै विकल्प निस्किसके पछाडि हामीहरू आफै जान्छौँ भनेर हामीले भनेका थियौँ कि लकडाउन त अहिले पुरा खुलेको पनि छैन, अहिले जोर बिजोर प्रकारले चलिरहेको छ, लकडाउन खुलेको छैन। तर 1 हप्ता कसरी नबित्दै उहाँहरू यसरी आएर हामीलाई बलजफ्ती लिएर जानु त्यो कहाँसम्मको राम्रो थियो होला कि। युवाहरू यसरी अगाडि आएर केही गरौँ, अगाडि आएर केही गरौँ, अब समाजको लागि देश परिवर्तनको लागि केही गरौँ भन्दै गर्दा यति राम्रो इनाम दिइन्छ भने त अब युवाहरूले त सामाजिक काम नगरे पनि हुन्छ कि। मजाले आनन्दले भाषा पनि विदेश गएर महिनाको 30-40 हजार कमाउने, उतै सेटल भएर बस्ने कि। जब कि राम्रो काम गर्छु भनेर आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर केही काम गर्न खोज्दा यस्तो इनाम दिइन्छ भने त साँच्चीकै एकदमै दुःख लाग्दो कुरा हुन्छ नि त। एकदमै धेरै दुःखी छौँ हामी सबैजना, हाम्रो टिम नेपालको इन्डाइट फ्यामिली नै दुःख व्यक्त गरिरहेका छ यतिखेर। हामी अब अगाडि के गरे त,
प्रश्न चिन्ह खडिरहेको छ. हामी अगाडि के गर्न सक्छौ? अब अगाडि के गर्ने? सबै स्तब्ध भएका छौ, सबै निशब्द भएका छौ. अब अगाडि गर्ने चाहिँ के र हामीसँग केही पनि छैन. हामीसँग न पकाउनको लागि खानेकुरा छ, न हामीले अक्सिजनको सिलिन्डरदेखि लिएर ग्यासको सिलिन्डर चुलो समेत उठाइदिएको छ. चुलो त त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा भयो. तर हाम्रो संस्थाको ओरिजिनल डकुमेन्टहरू पनि, हाम्रो डकुमेन्टहरू जति पनि हामीले कतिपय ठाउँमा बिलहरू हामीले सामानहरू लिएको ठाउँमा हामीले पैसा दिने यत्तिकै बाँकी थियो होला, त्यो बिलहरू समेत उठाइदिएको छ. त्यो कहाँ छ, कस्तो छ, त्यो हामीलाई थाहा पनि छैन कि. सबैजना निशब्द छौँ र धेरैजनाको प्रश्न पनि रहेको थियो. हिजो हामीले सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै गर्दा अब हाम्रो टिम नेपालले के गर्छ त भन्ने प्रश्न रहेको थियो. त्यसमा चाहिँ साँच्चीकै मैले अघि पनि भने, हाम्रो शरीरमा धेरै चोटपटक लागेको छ, मन एकदमै रहेको छ, गरिबको पेटमा लाद हान्ने काम भइरहेको छ. हाम्रो सबै सामानहरू खोजिएको छ, तर हामी लडेका छैनौँ. हामीसँग अझैसम्म पनि सास छ कि, एकमुठी सास छ. हामी जबसम्म हाम्रो शरीरमा सास रहन्छ तबसम्म हामी निरन्तर सडकमा रहेका बेसारा व्यक्तिहरूकै लागि भनेर हिँड्नेछौँ. हाम्रो भोलिदेखि हाम्रो खानाको लागि त यो चामलहरू खानाको लागि पकाउने भाँडा कुराहरू छैन, तर पनि हामीले भोलिदेखि हामीले जति पनि सडकमा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चिउरा डालमुटहरू लिएर हामीले भोलिदेखि खाना खुवाउने सुरु गर्नेछौँ. किनकि भोक जरुरत हुन्छ यो बेलामा. खाना के खाने? मिठो मासु, चिउरा, मिठो मासु, भात, दाल, भात, तरकारी भन्दा पनि तत्कालको खाना भोक मिठो कि भोजन मिठो हुन्छ? यदि उहाँहरू नितान्त भोकै हुनुहुन्छ भने उहाँले चिउरा डालमुट खाएर पनि भोक मिटाउन सक्नुहुन्छ. हामीलाई कसैप्रति पनि गुनासो छैन, कोहीसँग पनि हामीलाई विरोध गर्नु नै छैन. भनौँ न, हामीले यदि हामीले हामीभन्दा कोही व्यक्तिले, दोस्रो व्यक्तिले राम्रो काम गरिरहेको छ भने त सरकारले उसलाई स्याबास भन्नुहोस् नभन्नुहोस्, हाम्रो टिमबाट नै आएर उनीहरूलाई एकदमै धेरै प्रोत्साहन गर्छ कि, अगाडि बढ्नको लागि भन्दा हौसला दिने गर्छ कि. तर अगाडि बढ्न अलिकति के खोजिरहेको हुन्छ, पछाडिबाट त्यसरी खुट्टा तान्ने यस्तो प्रवृत्ति चाहिँ नहोस्. हिजोको त्यो घटनाले एकदमै दुःख छ. र भ्यानमा भएका हामी जब हामीलाई त्यहाँ हाम्रो यो खाना बनाउने घरबाट हामीलाई जबरजस्ती हामीलाई भ्यानमा हालेर भ्यानभित्र प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख प्रकट पक्कै पनि छ. प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख एकदमै धेरै लागेको छ. प्रहरीहरू भनेको राज्यको अङ्ग हुनुहुन्छ. सुरक्षा हामीले आश गर्ने, जबकि हामीलाई अलिकति असहज महसुस हुन्छ, असुरक्षित महसुस हुन्छ, हामीले आश गर्ने भनेको प्रहरीहरूबाट. हिजोको त्यो प्रहरीहरूको घटनाले अलिकति मन स्तब्ध भएको छ. बाँकी हामीलाई कसैसँग लड्नु छैन, बाँकी कसैसँग हामीलाई गुनासो पनि छैन. हामी यति मात्र भन्छु कि हाम्रो जति पनि सामानहरू छ, हाम्रो जति पनि सामानहरू नगरपालिका महानगरपालिकाले बरामद गर्नुभएको छ, त्यो सामानहरू हामीलाई सकुशल फिर्ता गरिदिनुहोस्. विषय चाहिँ अनुमति सम्बन्धमा छ. श्री हाम्रो टिम नेपाल अनाम नगर काठमाडौँ, उपरोक्त सम्बन्धमा काठमाडौँ महानगरपालिका 29 वडा अन्तर्गत अनाम नगरमा सञ्चालित हाम्रो टिम नेपालले कोरोना भाइरसको कारण नेपाल सरकारबाट निर्णय भई कार्यान्वयन भएको लकडाउनको दैनिक ज्यालादारी गर्ने मजदुरी, असहाय, अशक्त, विपन्न नेपालीहरूलाई निशुल्क खाना, औषधि तथा विभिन्न अस्पतालमा निशुल्क अक्सिजन वितरण गर्दै आइरहनु भएको, खुल्ला ठाउँमा काम गर्न गाह्रो भएको हुनाले करुणा केशव मुना क्लब रहेको किन किता नम्बर 178 को खाली जग्गामा लम्बाइ 19 फिट, चौडाइ 15 फिट र उचाइ 10 फिटको अस्थायी सहरा निर्माण गर्नको लागि अनुमति पाऊ भनी निवेदन दिनुभएकाले काठमाडौँ महानगरपालिकाले चाहेको जुनसुकै अवस्थामा भट्काउन मिल्ने गरी अस्थायी तहरा निर्माण गर्न अनुमति दिएको व्यवहार सिफारिस गरिन्छ. वडा अध्यक्ष कुश धकाल, काठमाडौँ महानगरपालिका 29 वडा कार्य भनेर हामीले लेखेको छ. हाम्रो चाहिँ सहमति, स्थानीयसँग हाम्रो सहमति भएको चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 अनाम नगर करुणा केशव मुना क्लब भएको ठाउँमा हाम्रो टिम नेपालले काठमाडौँ महानगरपालिका 29 वडा नम्बर कार्यालयको मिति 2078 साल 2 महिना 5 गते 5 गते चल्ती नम्बर 28/19 को सिफारिस बमोजिम अस्थायी तहरा निर्माण गरेपूर्वक स्थानीय समाज क्लब स्थानीयवासी बीच भएको विवाद पश्चात काठमाडौँ महानगरपालिका नगर प्रहरीको उपस्थितिमा भएको छलफलले देहाए बमोजिम गर्ने सहमति भयो. एकमा हाम्रो टिम नेपालले वडा कार्यालयको सिफारिस बमोजिम 2078 साल 2 महिना 8 गते बनाएको अस्थायी तहरा हाम्रो टिम नेपालको आग्रह बमोजिम तत्काल नभत्काउने र हाल चलिरहेको दोस्रो लकडाउन सकिएको 1 हप्ता 7 दिनभित्र उक्त तहरा हाम्रो टिम नेपालले आफै भत्काएर लैजाने, यदि उक्त अवधिभित्र भत्काएर नलगाएमा महानगरीय प्रहरी र स्थानीयवासीको समन्वय भुलाउन पाउनेछ. दुईमा पूर्व निर्धारित योजना अनुसार उक्त स्थानमा अनाम नगर पार्क यथाशीघ्र सुरु गर्ने,
सबै पक्ष राजी खुशी छ भन्नु भएको छ यहाँ चाहिँ हामीले लकडाउन अवधि सकिएको 7 दिनपछि मतलब 1 हप्तापछि भर्काउने हामी आफैले उठाएर लान्छौ भनेर हामी सम्बन्धमा भएको थियो नगर प्रहरी र हाम्रो स्थानीय संघ तर उहाँहरूले 1 हप्ता नबित्दै हिजो हाम्रो उठाएर लानु भएको छ लकडाउन नै सकिएको छैन कोभिडको महामारी अब चलिरहेको छ अब अहिले लकडाउन अलिकति फुकुलो भए पनि यो जोरबिजोर प्रणाली सुरु भएका पनि लकडाउन कोरोना संक्रमितको संख्या गइरहेको छ त्यही कारण लकडाउन खुल्छ खुल्दैन त्यो पनि अहिलेसम्म हामीलाई प्रश्न थाहा छैन अहिले लकडाउन नखुल्दै जोरबिजोर प्रणाली सुरु भएसँगै उहाँहरूले 1 हप्ता त पछिको कुरा लकडाउन खुलेको छैन अझ तर अहिले नै उहाँहरूले हिजो नै हामीलाई उठाएर लिएर जानुभएको छ हाम्रो स्थानीय र नगरपालिकासँग भएको हाम्रो समन्वय नै